नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाई बुनाई युट्युब च्यानलमा। आज म यो बन्दै गरेको स्वेटरको अन्तिम भाग यानि कि भाग चार लिएर उपस्थित भइसके। भाग एकमा मैले यो अगाडिको पल्ला सिकाएको छु र भाग दुईमा मैले यो पछाडिपट्टिको पल्ला सँगै काखीको भाग काट्ने र बोर्डर बुन्ने तरिका सिकाएको छु भने भाग तिनमा मैले अगाडिपट्टिको काखीको बोर्डर बुन्ने तरिका र अगाडिपट्टिको गला काट्ने तरिका सिकाएको थिएँ भने आज भाग चारमा मैले यसको गोजी सिलाउने तरिका अनि यसलाई जुन यो फरक फरक पार्ट बुनिएको हुन्छ यो पार्टलाई जोड्ने तरिका सँगै मैले यसको कलर बुन्ने तरिका हजुरहरूलाई सिकाउँदैछु र हजुरहरूलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। यदि हजुरहरू भर्खर मात्र मेरो च्यानल हेर्दैनुहुन्छ र च्यानलबाट नयाँ हुनुहुन्छ भने कृपया च्यानल पनि सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। एकदमै सजिलोसँग भाग एक भाग दुई भाग तिन गरेर मैले सिकाइरहेको छु र यो अन्तिममा भाग चारमा तयार भएको भिडियो छ, यो पनि आशा छ मन पराइदिनु हुनेछ। आज मैले जति पनि बुनाइहरू छ एकदमै सजिलो तरिकासँग सिकाउँदैछु, म सुरु गर्छु। अब सबैलाई पालै पालो गरेर सुरुमा यिनीहरूको बिट मार्नुपर्छ। मैले बिट मार्न सिकाउँदैछु, एउटा जसरी बिट मारेँ त्यसै गरी अरू पनि बिट मार्नुपर्छ। बिट मार्ने बेला दुई घरलाई एक घर, दुई घरलाई एक घर बनाउँदै लैजाने। सुल्टो बुनाइमा सुल्टोपट्टि गुवाबेर बिट मार्ने र उल्टोपट्टिमा उल्टोपट्टि नै गुवाबेर बिट मार्ने। एक घर ठुट्ने धागा अगाडि लिएर यसरी दुई घरलाई एक घर, ए यसरी अगाडिको अनि पछाडिको दुवैपट्टिलाई यसै गरी बिट मार्नुपर्छ। अब यसलाई यति जति चुडाएर यही घरमा राखिदिनुहोस्। अब मैले सबै यसै गरी बिट मारेर सक्छु, हेर्न सक्नुहुन्छ। मैले यो पछाडिको पनि मैले बिट मारेँ, अगाडिको पनि दुवैपट्टि पल्लालाई मैले बिट मारिसकेँ। अब यीहरूलाई जोड्नुपर्छ, त्यसपछि यसको बोर्डर बुन्नुपर्छ। अब सुरुमा पछाडिपट्टिको भाग हुन्छ, यसलाई यसरी सुल्टोपट्टि माथितिर र उल्टोपट्टि मुनितिर गरेर राख्ने। त्यसपछि अगाडिपट्टिकोलाई फेरि सुल्टोपट्टिलाई मुनितिर र उल्टोपट्टिलाई माथितिर यसरी सुल्टो अनि सुल्टो सुल्टो सुल्टोलाई एकतिर बनाएर यसरी राख्ने अनि फेरि योतिरको यसरी उल्टोपट्टि उल्टोपट्टि उल्टो उल्टो भयो। अब यसलाई सिलाउनु पर्छ। मैले एक साइडको सिलाउँछु अनि अर्को साइडको सिलाउँछु, सिलाउने तरिका सेम छ। यो गलाको भाग भयो, अब मैले एक साइडको सिलाउँदैछु, मुनि बोर्डरदेखि सिलाउँदै लैजान्छु मैले यी। अब मैले तिर लगाउँदा बचेको धागोले नै यसलाई सिलाउँदैछु, यसरी सरासर सिलाउँदै जाने। ए
यसरी मैले दुवैपट्टिको जोडेर सकिसके यो पट्टिको भयो अनि यो पट्टिको पनि यसरी जोडेर सकियो। अब यो माथिपट्टिको भाग पनि जोड्नु पर्छ। अब यसरी उल्टो पट्टि फर्काउने ए अनि उल्टो पट्टिबाटै सिलाउन सुरु गर्ने। यसरी बराबर गराएर सिलाउनु पर्छ। यसरी यहाँनिर बन्द गरिदिने। त्यसपछि अर्को साइडकोलाई पनि सेम यसै गरी सिलाउन सुरु गर्ने। यसरी मैले दुवैपट्टिको कुमको भाग पनि जोडेर सकिसकेँ। अब यो यसरी सुल्टोपट्टि फर्काउनुहोस् ए अब यसमा कलर बुन्नलाई टिप्नु पर्नेछ। म यहीँदेखि अब यसको सिधा योतिर घर टिप्छु। यसरी यहाँदेखि सुरुदेखि नै टिप्दै जाने। प्रत्येक घरमा टिप्ने। सरासर प्रत्येक घर नछुटाएर टिप्ने। यसरी अनि यो पट्टि पनि टिप्दै जाने। अब जुन यो पछाडिपट्टिको भाग रहेको छ यसमा पनि टिप्दै जाने। यसरी फेरि अब योतिर अर्कोपट्टिको पल्लातिर यसै गरी टिप्दै जाने। यसरी टिप्दै जाँदा यति नै घर हुनुपर्छ भन्ने हुँदैन, यसमा जति पनि हुनसक्छ, तर एक घर पनि नबिराएर टिप्नु पर्नेछ। यसरी मैले सबै ओरदेखि परसम्म टिपेर एउटै काँटीमा सकिसके। अब यसलाई यो पट्टि फर्काउने अनि सरासर दुवैपट्टिबाट उल्टै उल्टो बुनाइ गर्दै बुन्दै जानुपर्छ। यसरी एक घर ठुट्ने अनि यसै गरी सरासर उल्टै उल्टो बुन्ने। जति घर छ त्यति घरलाई दुवैपट्टिबाट उल्टै उल्टो बुन्दै जाने।
यसरी कलर खालको डिजाइन बनाउन सकिन्छ। यसरी सबै घरलाई उल्टै उल्टो बुनेर सक्ने, त्यसपछि फेरि अर्को पट्टीबाट पनि उल्टै बुनाइ गर्ने। यसरी एक घर ठुट्ने डाँगा अगाडि लिएर फेरि यसै गरी अब मैले दुवैपट्टि उल्टै उल्टो बुन्दै जान्छु, अनि अलि धेरै बुन्नु पर्ने छ। यसरी यसरी मैले दुवैपट्टि उल्टो उल्टो बुनाइ गरेर मैले यति बुनिसकेँ र अब मैले यसलाई यति नै तयार गर्छु। एक साइडबाट पनि उल्टो उल्टो र अर्को साइडबाट पनि उल्टो उल्टो बुनेको। यसलाई मैले ठिक 3 इन्च बनाइसकेपछि बन्द गर्दैछु। यो जत्रो बनाए पनि हुन्छ, यति नै बनाउनु पर्छ भन्ने छैन। मैले बच्चाको लागि 3 इन्च बनाए, 3 इन्च बनाएपछि एकदमै भइहाल्छ। अब यसलाई बिट मार्नु पर्छ। पछाडिबाट यस्तो छ, घटाउनु पनि पर्दैन, बढाउनु पनि पर्दैन। जति घर टिप्यो त्यति घरलाई सरासर दुवैपट्टि उल्टो उल्टो बुन्नुपर्ने हुन्छ। यहीलाई उल्टो उल्टो नबुनेर एक घर उल्टो एक घर सुल्टो बुनेर पनि डिजाइन दिन सक्नुहुन्छ हजुरले। अब यसले चाहिँ धागा अगाडि गराउने अनि दुई घरलाई एक घर बनाउँदै लैजाने। ए यसरी धेरै नकस्ने र धेरै लुज पनि नबनाउने, ठिक्कको यसरी दुई घरलाई एक घर बनाउँदै लैजाने। सबै घरलाई बिट मार्ने। अब यसरी यसरी सबै घर मारेर सक्ने। यसमा राख्ने सियोमा। त्यसपछि यो घरमा राखेर यसरी गराउने। यो उल्टो मानिन्छ र यो सुल्टो, यसरी फर्किने हो। त्यसैले यो ढाकुलाई एकचोटि गाँठा पारेर यो भित्रतिर यसरी ल्याउने। यसरी गराएर यहीँनिर चुडाउँछु मैले। अब यो तयार भइसक्यो। यस्तो छ अनि यस्तो, अनि यसको क
कलर यसरी फोल्ड गरिसकेपछि यसको कलर तयार भइसक्यो। अब यसको यो पट्टी गोजाको भाग सिलाउन पर्ने छ, म सिलाउँछु। एक साइडको जसरी सिलायो त्यसै गरी अर्को साइडको सिलाउन पर्छ। यो धागा यहीँ छ, यसैले सिलाउँछु मैले। यो दुवैपट्टि खुल्ला हुन्छ है, यो पट्टि पनि खुल्ला छ र यो पट्टि पनि खुल्ला छ, त्यसैले अब यो छेउ अनि यो छेउ सिलाउन पर्छ। यसरी राख्ने अनि यसलाई यसरी बेसरी गुवाबेर यो पट्टि ननिकाल्ने सियोलाई यही भित्रैभित्रै सिलाउन पर्छ। उन टिपेर यी यसरी अर्को सुल्टोपट्टि धागो नदेखिने गरी सिलाउँदै जाने यसलाई। यसरी यसरी सिलाएपछि देखिँदैन, यसरी सबै सिलाएर सक्ने। त्यसपछि यहीँनिर बन्द गरिदिने। अब फेरि यो पट्टि सिलाउनलाई यहाँनिर ऊन छ, यदि यो ऊन बाँकी रहेन भने हजुरले सियोमा राखेर नयाँ धागाले पनि सिलाउन सक्नुहुन्छ। अब यसलाई पनि यसरी गरी सिलाउने। यसरी सिलाएर सक्ने। त्यसपछि यसलाई पनि यहीँनिर गाँठा पार्ने। त्यसपछि यसलाई चुडाइदिने। दुवैपट्टिको गोजी पनि मैले सिलाएर सकिसकेँ। यी गोजीको भाग बनिसक्यो, हेर्न सक्नुहुन्छ। अब यसमा म्याच गर्ने खालको बटन राख्न सक्नुहुन्छ हजुरहरूले। मैले चाहिँ यसको लागि यस्तो खालको बटन लिएको छु, एकदमै सानो खाली नै लिएको छु यी। अब यसरी बटन राख्ने बेला यसको यो माथिको बटन घर छ, यसको ठिक मुनि सिधा बराबर बनाएर राख्नुपर्नेछ। यसरी यसरी गराएर यहाँनिर राख्छु मैले। यो पट्टिको बोर्डर भरिमा बटन राख्ने र बटन चाहिँ यो पट्टि बटन घर जहाँनिर छ त्यहीँनिर राख्ने। यसको लागि मैले अलि मसिनो सियो लिएको छु। यसरी मसिनो उनले सिलाउँछु। यी यहाँदेखि सिलाउने यसरी। एकदम राम्रोसँग सिलाउन सक्नुहुन्छ।
यसरी जति जति सिलाए पनि हुन्छ। पक्का बनुन्जेल सिलाउनु होला। त्यसपछि यही भित्रपट्टी लिएर यसलाई बन्द गर्दिने। मैले चाहिँ यहीँनिर बन्द गर्दैछु। अनि यसलाई यसरी लगाउने। अब मैले 2, 3, 4 वटा छ, मैले 4 वटालाई यसै गरी बटन सिलाउँछु। यसरी सबै मैले बनाएर सकिसके यसरी लगाउने। अनि अनि अन्तिममा यसरी। हजुरहरूले यसरी नै बनाउन सक्नुहुन्छ। ठुलो मान्छेको या बच्चाको साइजमा कलर खालको स्वेटरको डिजाइन, यसलाई चाहिँ सर्ट डिजाइन पनि भन्ने गर्छन्। र हजुरहरूलाई आजको यो डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ र अझैसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो बुनाइबाट म छुट्टिन्छु। नमस्ते।